निकै नै दुखद घडीको सम्झना गर्दै यस दुःखको पल तपाईँहरूमाझ आज हामी बाँड्न चाहन्छौँ। हामीलाई थुप्रै तरिकाहरूबाट सहयोग गर्दै आउनुभएका दाजु श्री हनुमान गुरुङज्यूको आमा श्रीमती मैता सुब्बा गुरुङको असामयिक निधन हुँदा उक्त दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोक सन्तप्त परिवारमा सहानुभूति प्रकट गर्दै सोही परिवारका इष्टमित्र तथा छरछिमेकमा पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यसै प्रसङ्गमा दर्शकवृन्दहरू, हामी नमस्ते लन्डन परिवार तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ कि जसरी धर्ममा निकै आस्था राख्नुहुने श्रद्धेय आमा श्रीमती मैता सुब्बा गुरुङले आफ्नो शरीरको ख्याल नराखी भोको पेट व्रत बस्दा अपत्यारिलो किसिमले यस संसारबाट पलायन हुनुभयो, सबैजना सचेत हौँ कि धर्मको नाममा आफ्नो अमूल्य शरीरलाई बेवास्ता गरी कैयौँ दिन भोको पेट बस्नुलाई धर्म कमाउनु मानिँदैन। तसर्थ हामी विश्वास गर्छौँ कि यो हाम्रो अमूल्य जीवन रूपी शरीरमा पनि नशा नशामा उही भगवानकै वास हुन्छ, त्यसैले यसै पाएको जीवनलाई पहिलो प्राथमिकता दिनुपर्दछ। एक वर्ष अघि स्थापित भएको अल्डरसट स्थित होलिडे रिजोर्स ट्राभल एन्ड टुर्सले आफ्नो वार्षिक उत्सव गत जुन 4 तारिकको दिन आफ्नो कार्यालयमा आफ्ना सहयोगी साथीहरू तथा अतिथिहरूको उपस्थितिमा मनाएका थिए। यसै खुसियालीमा होलिडे रिजोर्सले नमस्ते लन्डन परिवारलाई पनि समावेश गरेको थियो र उक्त अवसरमा नमस्ते लन्डन परिवारको तर्फबाट पनि फुलको गुच्छा दिई शुभकामना व्यक्त गरेका थियौँ। नेपालबाट हालै आउनुभएका राप्रपाका अध्यक्ष तथा उद्योगपति श्री पशुपति शमशेर जङ्गबहादुर राणाज्यूको हातबाट पानसमा बत्ती बाली वार्षिक उत्सवको शुभारम्भ गरिएको थियो। क्याप्टन रिटायर्ड श्री बालकृष्ण गुरुङ, श्री दिलराज गुरुङ, श्री राजु गुरुङ र श्री यम शेरचनको साझेदारीमा स्थापना भएको यस ट्राभल एन्ड टुर्सलाई आगामी आउने दिनहरूका लागि नमस्ते लन्डन परिवारको हार्दिक शुभकामना। कर्मस्थल भनौँ लाई सम्झेर यहाँ पालिदिनु भयो, यहाँ पालिदिनु हुने हाम्रो राष्ट्रिय पञ्चायतका अध्यक्षज्यू तथा वर्तमान सभासद भनौँ, भूतपूर्व थुप्रै थरीका मन्त्री भइसक्नु भएको हुनुहुन्छ, उहाँको परिचय दिइरहन जरुरी पनि लाग्दैन मलाई। हाम्रो अनिरेबल पशुपति शमशेर जङ्गबहादुर राणा हाम्रो साथमा आइपुग्नु भएको छ। विशेष गरेर आजको उद्देश्य भनेको उहाँ युकेमा आइसक्नु भइसकेपछि हामी युकेमा बस्दाखेरि पनि उहाँलाई स्वागत गर्नु नगरिकन गर्न हामीले सकेनौँ र त्यही सिलसिलामा हामीले युकेमा बसेर हाम्रो कर्मस्थलमा केही हुन्छ कि भनेर एउटा सपनाहरू देखेर कामहरू गरेर आएको छौँ। हामीले आफ्नो जन्मस्थललाई कहिले पनि बिर्सिँदैनौँ, तर कर्मस्थलमा बसेपछि थुप्रै बाधा अडचनहरू हुन्छन्, समयको जहिले पनि अभाव पर्छ, त्यस कारणले हामीले हजुरको अगाडि थुप्रै जमातलाई तयारी गर्न सकेनौँ, त्यसमा हामी अलिकति क्षमा चाहन्छौँ भन्नु पऱ्यो। यसैज्यू नेपालमा बाट युके आउनुभएको कुरालाई हामीले सुनेर त्यसलाई नै हामीले मनन गरेर यो ठुलो रूपमा हामीले नसके तापनि सानसानै भए तापनि हाम्रो एकदमै ठुलो व्यक्तिबाट हाम्रो यो होलिडे रिजोइस यो ट्राभल एजेन्सीमा खुट्टा पाएर टेकिदिनु भयो त्यसको लागि हामीले ठुलो गौरव छ। सर्टमा जन्माउनुभएका सम्पूर्ण साथीहरू, सबभन्दा पहिला तपाईँहरूले यहाँ यो एउटा सानै आयोजना भए पनि अब म आउने बेलामा सायद तपाईँहरूले गरिदिनु भएको लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, अब यो एउटा एजेन्सी यहाँ चाहिँ सुरु गरेका रहेछन् साथीहरूले, त्यो चाहिँ ट्राभल एजेन्सीको रूपमा अगाडि बढाउने प्रयत्न भइरहेको रहेछ, त्यो फलोस फुलोस भन्ने म कामना गर्दछु। पृथ्वी नारायण शाहले वर्षौँ अगाडि भन्नुभएको थियो, हामी नेपालीहरू 4 वर्ण 36 जातका फुलबारी हौँ। तसर्थ उहाँको यस भनाइलाई पूर्ण रूपले हामीले अहिलेसम्म व्यवहारमा ल्याउन सकेका छैनौँ, तर कोसिस भने अवश्य पनि गरिरहेका छौँ। र यही एक कोसिस गएको एक वर्ष अगाडि युकेमा नेपाली मेला आयोजना गरेर तमुधी युकेले विदेशी भूमिमा पनि सबै नेपालीहरूलाई समेट्ने प्रयत्न गरिरहेको छ।
गत 4 तारिक जुलाई महिनाको दिन फानब्रोको कम्युनिटी सेन्टरमा तमुदी युकेले थुप्रै विषयहरू छलफल गर्न बैठक बसेको थियो। तमुदी युकेका अध्यक्ष श्री सुभाष सिंह गुरुङको उपस्थिति रहेको उक्त बैठकमा बाँकी अन्य 7 इकाइहरूबाट पनि प्रतिनिधित्व गरेर सबैले उपस्थिति जनाएका थिए। तमुदी लन्डन इकाइबाट चित्रबहादुर गुरुङ, रेडिङ इकाइबाट नर्जङ गुरुङ, वर्किङ इकाइबाट अनिता गुरुङ, हेम्पसायर इकाइबाट नारायण गुरुङ, प्लमस्टेड इकाइबाट मोहन गुरुङ, केन्ट इकाइबाट ग्याम गुरुङ साथै चारभन्जाङबाट चन्द्र गुरुङको उपस्थिति रहेको सो बैठकमा मिडियाहरूतर्फबाट नेपाली टिभीका प्रबन्धक मोहन गुरुङ, प्रवीण गुरुङ, राजेन्द्र गुरुङ, नमस्ते लन्डनका सदस्यहरू अनिता गुरुङ, सुस्मिता गुरुङ, सुनिल गुरुङ र शान्ति राणा मगर साथसाथै साप्ताहिक एभरेस्ट पत्रिकालाई पनि समावेश गरिएको थियो। सो बैठकमा बितेका तथा आगामी तमुधीको आयोजनामा हुन गइरहेको कार्यक्रमहरूको विशेष छलफल गरिएको थियो। आगामी आउने अगस्त 28 तारिक तमुधी युकेको आयोजनामा दोस्रो नेपाली मेला हुन गइरहेको छ। विदेशी भूमिमा आएर आफ्नो पहिचान बनाउनुपर्छ भन्ने भावना बोकेका तमुधी युके परिवारले यस अवसरमा युकेमा बसोबास गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई उक्त मेलामा आइदिनु हुन आग्रह गर्नुभयो। नेपालको संस्कृति झल्काउनुको साथसाथै युकेमा रहेका विभिन्न सङ्घ संस्था, सामाजिक, जनजाति, राजनैतिक, व्यापारिकहरूलाई एकै स्थलमा एकता वृद्ध गराउने मेलाको मुख्य उद्देश्य रहेको छ। यसरी प्रवासमा बसेर पनि जसरी तमुधी युकेले जातित्वलाई ध्यान नदिई हामी सबै नेपाली एक हौ भन्ने धारणाका साथ नेपाली मेला आयोजना गर्दै हुनुहुन्छ, त्यसका लागि नमस्ते लन्डन परिवारको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छौँ कि नेपालको मौलिकता संस्कृति झल्काउने यस्तो किसिमको कार्यक्रममा अवश्य पनि उपस्थिति भए यस मेलालाई भव्य सफलता दिनुहोस्। एनटिभी नमस्ते लन्डन परिवार सदैव तपाईँहरूको आभारी त छँदैछ, तपाईँहरूको सल्लाहको पनि अपेक्षा गर्छौँ र जानकारी दिन चाहन्छौँ कि हाम्रो विशेष कार्यक्रमहरूको सङ्गालोको डिभिडी पनि बजारमा उपलब्ध गराइसकेका छौँ। दर्शकहरू, हाम्रो पहिचान हो हाम्रो भाषा, संस्कृति र हाम्रो देश। सधैँ एक भएर बाँचौँ र एक अर्कासँग मित्रता गाँसौँ। आजको कार्यक्रम आशा छ तपाईँहरूलाई मन पर्यो होला। आगामी साता पनि सन्देशमूलक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई लगायत नमस्ते लन्डन परिवारलाई पनि बिदा दिनुहोस्। धन्यवाद।